रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामी ब्रह्मकुमारी सिटी विश्वविद्यालयको 7 डेजको कोर्स गरिरहेका छौँ र गत श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ हामी आत्मा हौ र हामी सम्पूर्ण मानव आत्माहरूको घर परमधाम हो भनेर चर्चा गरिसकेका छौँ र आज विविध विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, हामीले गत श्रृङ्खलामा कुराकानी गऱ्यौँ आत्मा र हामी सम्पूर्ण आत्माहरूको घर परमधाम हो भनेर कुराकानी गरिसकेका छौँ। अब हामी कुन कुरामा चाहिँ अगाडि बढ्छौँ दिदी? दोस्रो लेसन भनेको राजयोग मेडिटेसनको दोस्रो पाठ भनेको रियलाइजेसन अफ गड्स पावर, परमात्मा शक्तिको अनुभव। हजुर। अब यो चाहिँ हामी राजयोगको कोर्स गरिरहेका छौँ, यो 7 दिनको कोर्स। हजुर। र यो कोर्समा आज हामी परमात्माको परिचय, परमात्माको शक्तिको रियलाइज गर्न, शक्ति पाउनको लागि अथवा भगवानसँग भेट हुनको लागि सबभन्दा पहिला हामी यो कोर्समा चाहिँ परमात्मासँगको परिचय। हजुर। परिचय जबसम्म हुँदैन तबसम्म स्नेह र स्नेह हुँदैन। स्नेह नभएपछि के हुँदैन, शक्तिको आदान प्रदान पनि हुँदैन। जस्तो तपाईँको मेरो नै कुरा गरौँ, तपाईँको र मेरो परिचय थिएन, बाटोमा देखे पनि तपाईँ र म बोल्थ्यौँ त? बोल्थेनौँ। कति मानिसहरूसँग हाम्रो परिचय नै छैन, हामीलाई बाटोमा हिँड्दा कोही वास्तै हुँदैन। जहाँ परिचय हुन्छ, परिचय भएपछि हामी स्नेहको साथ बोलिन्छ, भेट गरिन्छ, गाढा हुँदै जान्छ, कुराकानी हुन्छ, लेनदेन चल्छ होइन। र आज परमात्मासँग परिचय नभएको हुनाले मानिसको सम्बन्ध परमात्मासँग छैन र परमात्मासँग प्यार पनि छैन। हजुर। आज हेऱ्यो भने एक मानिसको अर्को मानिससँग कति प्यार छ, एकैछिन भेट नहुँदा पनि कयौँ पटक फोन हुन्छ, SMS हुन्छ। तर भगवानसँग चाहिँ भगवानलाई स्मरण गरौँ, सम्झिनुहोस् भन्यो भने कोही दुःख परेको बेलामा या त कोही ठुलो पूजापाठ भएको बेलामा मात्रै हामीले परमात्मालाई सम्झिन्छौँ होइन। किनकि परमात्मासँग कोही हाम्रो स्नेह पनि छैन। कति मानिसले त परमात्मालाई विश्वास पनि गर्नुहुन्न र मान्दा पनि मान्नुहुन्न र कसैले फेरि म परमात्मालाई बिलिभ गर्छु सम्म पनि भन्नुहुन्छ। भनेपछि आज संसारमा परमात्माको विषयमा नै यति धेरै मतहरू, यति धेरै विचारहरू, यति धेरै धर्महरू हेर्नुहोस् भनेपछि परमात्माको बारेमा यति धेरै कुराकानीहरू छ भने परमात्माको सत्ता, परमात्मा सत्ता अस्तित्व कहीँ छ होला नि। हो, त्यही त हामीले हुन्छ नि, यहाँ विभिन्न धर्महरू छन् होइन। र अब क्रिस्चियनहरूले क्राइस्टलाई गड मान्नुहुन्छ, जस्तो हाम्रो हिन्दूहरूले चाहिँ अब राम लक्ष्मी होइन, विभिन्न चाहिँ देवी देवतालाई चाहिँ भगवान मानिरहेका हुन्छौँ होइन। यो धर्मको नाममा चाहिँ एकदम यति धेरै धर्म भयो कि को राइट हो, को रङ हो, र कसलाई चाहिँ एउटा रियालिटीमा गड मान्ने भन्ने कुरामा नि हामी आफै कन्फ्युज भयो। त्यसको बारेमा पनि हामी डिटेलमा चर्चा गर्नेछौँ। अमेरिकामा एकपटक के भयो अरे भने एउटा ठुलो कन्फरेन्स भयो अरे र त्यो कन्फरेन्समा यो संसारमा भगवानको अस्तित्व छैन भन्ने विषयमा प्रवचन गर्नुपर्ने, साइन्टिस्टले बोल्नुपर्ने, अनि त्यसपछि दार्शनिकले अनि धार्मिक व्यक्तिले। धार्मिक व्यक्तिले बोल्दा भाषण गर्दाखेरि यो संसारमा परमात्माको अस्तित्व छ
भनेर बोल्नुभयो। दार्शनिकले बोल्दा पनि यो संसारमा परमात्माको अस्तित्व छ भनेर बोल्नुभयो। लास्टमा साइन्टिस्टले बोल्दाखेरि यो संसारमा परमात्माको अस्तित्व छैन, किनकि साइन्सले हर कुरालाई प्रुफ गरेर हेर्छ नि। अणु किनकि अब हामीले हिन्दू धर्ममा कण कणमा परमात्मा व्याप्त हुनुहुन्छ भनेर हामीले सानैदेखि सुन्दै आएका थियौँ। अब उनीहरूले त्यो कणलाई पनि एटम अणुलाई परमाणुलाई पनि विभाजन गरेर हेर्दा त्यहाँ परमात्माको अस्तित्व नदेखेपछि यो संसारमा परमात्माको अस्तित्व छैन भनेर मान्नेपछि सारा जनताले ताली बजाए, किनकि यो नयाँ विषय थियो। त्यो कार्यक्रम चाहिँ यति राम्रोसँग सम्पन्न भयो। लास्टमा उहाँले के भन्नुभयो भने यो संसारमा परमात्माको अस्तित्व छैन भन्ने कार्यक्रम यति राम्रोसँग सम्पन्न भयो, थ्याङ्क्स गड भनेर भन्नुभएछ। अचानक उहाँको मनबाट मुखबाट त्यो शब्द निस्केछ। किन भन्दा किन निस्क्यो त्यो पनि कारण छ। हरेक मानिसभित्र तीनवटा मन छ, एउटा कन्सियस माइन्ड, सबकन्सियस माइन्ड एन्ड सुप्राकन्सियस माइन्ड, होइन? यो सुप्राकन्सियस माइन्ड चाहिँ कहिले जाग्छ त भन्दा मानिसलाई जब एकदमै ठुलो एउटा सरप्राइज भयो भने अथवा दुःख भयो भने, केही सिप लागेन भने, अथवा कुनै पनि टाइम चाहिँ मानिसभित्र सुतेको जो चाहिँ सुप्राकन्सियस माइन्ड चाहिँ कहिलेकाहीँ जागृत हुन्छ। एज अ नर्मल अवस्थाभन्दा अलिकति हाई भएको बेलामा हो, त्यस्तो बेलामा पनि मानिसको सुप्राकन्सियस माइन्ड चाहिँ ओ माई गड भन्छ नि मान्छेले। कहीँ अनि के आपद विपद पनि ओ माई गड कति शब्दमा हामी भन्दछौँ। के दुःख पर्यो भने पनि मान्छेले ओ गड भन्छ, होइन? अचानक अब खुसीले एकदमै धेरै खुसी भयो भने ओ माई गड मतलब कि एक्साइट भएर पनि त्यो चाहिँ सुप्राकन्सियस माइन्ड चाहिँ जागृत हुन्छ। उहाँले त्यसो भन्नुभएछ कि किनकि हरेकको भित्र चाहे ईश्वरलाई मानौ या नमानौ त्यो सुप्राकन्सियस माइन्ड चाहिँ मानिसको सुतेको छ, तर त्यही माइन्ड नै हर हमेसा जाग्नुपर्ने हो र त्यसो भन्नुभयो उहाँले। अनि किनकि परमात्मालाई चाहिँ मानिसले जति मान्दिन भने पनि रावणले पनि परमात्माको अस्तित्वलाई स्वीकार गरेको थिएन, तर जब उसको मृत्यु हुने दिन आयो, हाय राम हे राम भनेर उसले चाहिँ शरीर छोड्यो। भनेपछि संसारमा परमात्माको अस्तित्व छ र परमात्माको अस्तित्वलाई हामीले परिचय गर्नुपर्दा परमात्माको सत्य नाम, यस संसारमा ईश्वरको नामहरू धेरै छ। कसैले गड, जेहोवा, अल्लाह, कर्ता पुरुष, एक ओमकार, धेरै नाम छ, होइन? तर परमात्माको सत्य नाम, सत्य र पुरानो नाम चाहिँ शिव। शिवको अर्थ संस्कृतमा पवित्र, कल्याणकारी, संस्कृत भाषामा। शिवको अर्थ संस्कृतमा अर्को चाहिँ पापनाशक पनि हो, होइन? र अर्को चाहिँ कल्याणकारी, मङ्गलकारी, शुभकारी नाम शिव। यसै पनि अब हिन्दू धर्ममा पनि धेरै नामहरू, जस्तो सोमनाथ, हरेक नामको अर्थ लिँदा सोम भनेको अमृत, होइन? अब पशुपतिनाथ, हाम्रो नेपालमा पशुपतिनाथ। अब पशु भनेको शरीरलाई पनि पशु भनिँदो रहेछ कि। यो शरीर भनेको पशु भयो, शरीरभित्र जो आत्मा छ त्यो आत्मा चाहिँ शरीरको पति भयो, पशु अनि पति अनि नाथ भनेको ईश्वर। शरीरभन्दा माथि आत्मा, आत्माभन्दा माथि परमात्मा र आत्माको नाथ हुनुहुन्छ भनेर पशुपतिनाथ भनेर पनि हामीले नेपालमा पशुपतिनाथको रूपमा जो परमात्मालाई मान्छौँ। धेरै नामहरू छ जसको विभिन्न अर्थ छ, होइन? जस्तो हाम्रो पनि नाम छ नि, हजुरको पनि 2-3वटा नाम छ होला, तर एउटा बोलाउने नाम हुन्छ, होइन? त्यस्तै अब हामी मानिसको पनि धेरै नाम, जस्तो कि अब कोही व्यक्ति अब कार्यालयमा जानुभयो भने उहाँलाई चाहिँ हाकिम अथवा बोस भनिन्छ। उहाँ नै व्यक्ति चाहिँ आफ्नो घरमा जाँदा उहाँ चाहिँ आफ्नो बुवाले पिताजी भन्नुहुन्छ। उहाँ नै व्यक्ति चाहिँ कसैको विवाहमा जानु भन्छ उहाँलाई फेरि जन्ती भन्छन्। कर्तव्य अनुसार मानिसलाई विभिन्न किसिमबाट बोलाए जस्तै परमात्मा शिव बाबाले यस सृष्टिमा आएर जुन जुन कर्तव्य गर्नुभयो, अमर ज्ञान दिने भयो हुनाले अमरनाथ, होइन? अमर आत्माका पिता हुनाले अमरनाथ, होइन? त्यस्तै बबुलनाथ, काँडा जस्तो स्वभाव संस्कारलाई परिवर्तन गरेर हामीलाई डिभाइन संस्कार दिने भएको हुनाले बबुलनाथ। सोमरूपी अमृत, ज्ञानरूपी अमृत रसपान, अमृतको धारामय जीवन बनाइदिने भएको हुनाले सोमनाथ, होइन?
अनि रामको पनि ईश्वर भएको हुनाले राम यसरी यो धेरै नामहरू छन्। कर्तव्यको रूपमा नाम राखिँदै गइयो। हो, परमात्माको धेरै कर्तव्य अनुसार ती नाम गए। तर गुणवाचक नाम चाहिँ जुन नामले चाहिँ गुणलाई सिद्ध गर्छ, शुभकारी, मङ्गलकारी, कल्याणकारी। आज कसैको नाम शान्ति छ तर जीवनमा अशान्ति भइरहेको छ, कसैको नाम अमर छ तर मृत्यु भइरहेको छ, कसैको नाम धनपति छ तर उहाँ गरिब हुनुहुन्छ, कसैको नाम लक्ष्मी छ तर उहाँ त्यति सम्पन्नशाली हुन्। नाम अनुसार गुण छैन। तर परमात्माको नाम शिव जो छ, शिव जो नाम छ त्यो उहाँको सम्पूर्ण शक्ति र गुणलाई चाहिँ त्यो नामले चाहिँ प्रकट गरेको हुनाले शुभकारी, मङ्गलकारी, कल्याणकारी, पापनाशकको अर्थ चाहिँ शिव हो। शिव हैन। यसरी परमात्माको दिव्य नाम शिव। परमात्माको रूप चाहिँ निराकार, बलेको दियो जस्तै, ज्योति जस्तै, निराकार ज्योति स्वरूप, अ पोइन्ट अफ लाइट। अति सुन्दर, अति सुनौलो, अति सुन्दर। त्यही भएर हामी भन्छौँ सत्यम शिवम सुन्दरम। परमात्माको रूप चाहिँ सत्य रूप चाहिँ निराकार ज्योति रूप, सुन्दर रूप, निराकार रूप छ। त्यसकारण हामी केही पूजापाठ गर्दा पनि के गर्छौँ? ज्योति बाल्छौँ होइन। ज्योति बालेर त्यो ज्योतिलाई हामीले नमस्कार गर्छौँ। यज्ञ गर्दा हामीले पूजा, सत्यनारायणको पूजा, अन्य रुद्री पूजा लगाउँदा पनि सबभन्दा पहिला हामीले त्यहाँ एउटा ताउलामा ज्योति बालेर त्यहाँ टपरीले छोपेर यो यज्ञ अवधिभरि यो ज्योति चाहिँ परमात्माको प्रतीक। यो ज्योतिले हामीले गरेका सम्पूर्ण यज्ञ कर्महरूलाई एउटा अधिष्ठाताको रूपमा हेरिरहेको छ साक्षी भएर भने उहाँलाई साक्षी मानेर हामीले सम्पूर्ण यज्ञका कर्महरू गरिरहेका हुन्छौँ होइन। परमात्मा ज्योतिलाई साक्षीको रूपमा मानेर हामीले चाहिँ सम्पूर्ण कर्म गर्छौँ। र साथसाथै हुन्छ नि मानिस मर्दा पनि होइन त्यहाँ चाहिँ एउटा दियो बाल्ने चलन हुन्छ 13 दिनसम्म। 13 दिनसम्म त्यहाँ पनि ज्योति बालिन्छ ताकि त्यो ज्योति जो परमात्माको दिव्य ज्योतिको प्रतीकको रूपमा कहीँ त्यो आत्मा अन्धकारमा नभट्केस्, दुःख नपाओस् भन्ने उद्देश्यले पनि त्यहाँ पनि हामीले ज्योति बाल्छौँ। ज्योतिको यहाँ मात्रै होइन, धेरै ठाउँमा बुद्ध धर्ममा हजुर जानुहोस् त्यहाँ पनि ज्योति बालिन्छ। अनि त्यहाँ चाहिँ दीप ज्योति भनेर 108 बत्ती हुन्छन् र मूल ज्योति भनेर ज्योति बालिन्छ। बुद्धको मूर्तिको अगाडि पनि ज्योति बालिन्छ। त्यस्तै अब क्रिस्चियन धर्ममा गड इज लाइट भनेर ज्योति क्यान्डल बालिन्छ, मोमबत्ती बालिन्छ। अन्य धर्ममा पनि ज्योतिको महत्त्व छ होइन। दीपशिखा भनेर पनि कहीँ पारसी धर्ममा, अन्य धर्ममा पनि ज्योति बालिन्छ। किनकि ज्योतिको संसारभर महत्त्व छ। किनकि परमात्माको दिव्य रूप चाहिँ ज्योति रूप, निराकार रूप, पोइन्ट अफ लाइट, शिव बाबा। हामीले ओम शान्तिमा चाहिँ बाबा भन्छौँ। बाबा मिन फादर होइन। परमात्मा भनेको प्रेमको भाषामा, प्यारको भाषामा हे ईश्वर भन्दा पनि हाम्रो साइनो अलिकति टाढा होला। एउटा प्यारको भाव, किनकि भगवान्लाई हामीले भावलाई भर भन्नुभएको छ कि आफ्नो भित्र होइन। भावविहीन भयो भने भन्छ नि यिनको त हृदय कति शून्य रहेछ। यिनको हृदय परमात्माको प्रति शून्य भएको रहेछ, कठोर रहेछ। जब जब मानिसको हृदय परमात्मा प्रति ग्लानीले भरिन्छ, विरोधले भरिन्छ, तब तब म आएर अधर्मको विनाश र सत्य धर्मको स्थापना गर्दछु भन्नुभएको छ नि त गीतामा। त्यस कारणले परमात्माको प्रति अनन्य भाव भनेको प्रेम भाव, श्रद्धा भाव होइन। यो भावले भरेपछि अनि परमात्माको त्यो दिव्य रूप निराकार ज्योति बिन्दु स्वरूप, पोइन्ट अफ लाइट जस्तो हाम्रो आत्मा छ। गुड। जस्तो हाम्रो आत्मा निराकार छ, सेम आत्माको फादर, आत्माको पिता पनि ज्योतिको पिता ज्योति, बिन्दु ज्योतिको पिता बिन्दु ज्योति रूप। जस्तो चराको पिता चरा जस्तै, गाईको पिता गाई जस्तै, आत्माको पिता परमात्मा आत्मा जस्तै परमात्मा। यो आत्मा ऊ चाहिँ परमात्मा, सुप्रिम सोल हुनुभयो। यसरी शिव बाबाको रूप चाहिँ निराकार ज्योतिर्मय, सत्यम शिवम सुन्दरम। यस्तो रूपलाई भिजुलाइज गरेर आफ्नो आँखाको अगाडि ल्याउने, आफ्नो हृदयमा परमात्माको त्यो रूपलाई भिजुलाइज गर्नुहोला होइन। र परमात्मा चाहिँ रूपमा बिन्दु तर शक्तिमा र गुणमा सिन्धु सागरको समान, सूर्यको समान भनेको छ गीतामा। सूर्य वर्णम भनेको छ कि अणुदेखि लिएर चन्द्रमासम्म संसारको सबै चिजलाई हजुरले हेर्नुहोस्
ती चिजको ओरिजिनल रूप चाहिँ गुलाबमै पाइन्छ कि बाटुलो रूपमा होइन, बीज रूपमा। जेको पनि बीज हेर्नुहोस्, मानिसको शरीर पनि गर्भभित्र चाहिँ अण्डाकार रूपमै बसेको हुन्छ होइन। पानीको थोप्लो अनि ढुङ्गा पनि घर्सिँदै जाँदा चाहिँ त्यो गुलाबमै परिणत हुन्छ। यसरी परमात्माको रूप चाहिँ निराकार बीज रूप भनेको छ कि मेरो रूप चाहिँ बीज रूप छ, निराकार रूप, र म परमधाममा बस्छु। म चाहिँ जन्म र मृत्युको चक्रमा आउँदैन। जब जब धर्मको नाश हुन्छ र अधर्म, भ्रष्टाचार, पापाचारको फैलावट हुन्छ, तब म आफ्नो कार्य गर्नको लागि, सत्य धर्मको स्थापना, अधर्मको विनाश गर्नको लागि चतुर्युगको अन्तमा भनेको छ कि चतुर्युगको अन्तमा भनेको कलियुगको अन्तमा परमात्माको दिव्य अवतरण हुन्छ। यसरी परमात्माको रूप चाहिँ एउटा बलेको ज्योति जस्तै निराकार। तपाईँलाई अप्ठ्यारो भयो भने जस्तो राति आकाशमा हेर्दा एउटा तारा देख्नुहुन्छ नि, त्यस्तै रूपलाई शिव बाबालाई हजुरले चाहिँ आफ्नो मनमा, आफ्नो बुद्धिरूपी स्क्रिनमा हजुरले चाहिँ ल्याउन सक्नुहुन्छ। र उहाँ नै मेरो परम पिताजी हुनुहुन्छ। त्यही भएर हामीले सानै उमेरदेखि गीत गाउँथ्यौँ, तुमी हो माता पिता तुमी हो बन्धु सखा तुमी हो विद्या द्रविणम तुमी हो सर्व मम देव भनेको यो आत्माको उहाँसँग हाम्रो के रहेछ त भन्दा माताको पिताको विद्या बुद्धि सम्पूर्ण सम्बन्ध चाहिँ हाम्रो आत्माको परमात्मा पितासँग रहेछ। यसरी भगवानको रूपको बारेमा हामीले चर्चा गऱ्यौँ। एउटा सम्बन्धको कुरा गर्दाखेरि भगवानसँग केही सम्बन्ध भएर त हामीले भगवानलाई अटोमेटिकली याद गर्दो रहेछौँ हो नि। त्यो दुःख परेको बेलामा, किनकि कुनै इतिहासको कुनै टाइममा हाम्रो आत्मालाई उहाँले चाहिँ सुख शान्ति दिनुभएको थियो, त्यो कुरा हामीले बिर्स्यौँ। तर हाम्रो मेमोरीमा त्यो कुरा के छ, स्टोर छ। त्यही भएर हामीलाई कहिलेकाहीँ चाहिँ के हुन्छ, हे भगवान मलाई सुख शान्ति दिनुहोस् भन्छौँ नि हामी त। अनि एकदम गाह्रो भयो भने पनि मर्न खोज्छौँ क्या फेरि। हो, गाह्रो भएको बेलामा पनि हे भगवान भन्छौँ हामी, किनकि कुनै न कुनै बेलामा, त्यो कुन बेलामा इतिहासको कुन टाइममा दिनुभयो त्यो चाहिँ हामीलाई याद छैन, तर दिनुभएको हो परमात्माले। त्यो कुरा हामीलाई स्मरण छ। त्यही भएर हामीले दुःख परेको बेलामा ओ गड, हे भगवान भनेर चाहिँ हामीले स्मरण गर्छौँ। यसरी परमात्माको रूप चाहिँ निराकार ज्योति रूप छ होइन, पोइन्ट अफ लाइट। अब परमात्माको गुण चाहिँ उहाँ चाहिँ आनन्दको सागर, शान्तिको सागर, प्रेमको सागर, ज्ञान अमृतको सागर, सद्गति दिने, सद्गति दाता, ब्रह्मा विष्णु शङ्करको पनि रचनाकार, र चाहिँ उहाँ चाहिँ मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप र गीता ज्ञान दाता। श्रीमद् भागवत गीताको ज्ञान पनि स्वयं परमात्माले नै दिनुभएको हो। यसरी परमात्माको अनन्त विशेषताहरू, गुणहरू छन्। ती गुणहरूलाई हामीले चाहिँ चिन्तन गर्ने, जस्तै हजुर मेडिटेसनमा बस्नुहुन्छ नि, ध्यान गर्न बस्दा एउटा एउटा गुणलाई लिएर चिन्तन गर्ने। शिव बाबा हजुर आनन्दको सागर, ज्योति बिन्दु, अत्यन्त सुन्दर ज्योति बिन्दु, निराकार रूप, म आत्मा तपाईँको बच्चा आनन्द स्वरूप हुँ। यसरी चाहिँ फेरि हामीले सम्झन सक्छौँ। यो हो परमात्माको सत्य स्वरूप। गीतामा के भनेको छ भन्दा, मेरो स्वरूप अणु स्वरूप निराकार बीज रूप हुनाको कारणले मूढमती मनुष्यले मलाई चिन्न सक्दैन र मलाई व्यक्त भावमा खोजिराख्छ। परमात्माको त्यो रूप चाहिँ अणु स्वरूप। त्यही भएर भनेको छ कि अव्यक्तम व्यक्तिमापन्नम मनन्ति माम बुद्धै परम भावम जानन्तु ममावेय मनोत्तमम। मेरो अव्यक्त स्वरूपलाई होइन मूढमती मनुष्यले जान्न सक्दैन, व्यक्त भावमा मलाई खोज्दछ होइन। व्यक्त भनेको भौतिक रूपमा चाहिँ खोजिरहेको हुन्छ। यसरी परमात्माको रूप चाहिँ निराकार रूप छ, बीज रूप, मनुष्य सृष्टि रूपी कल्प वृक्षको बीज रूप, पोइन्ट अफ लाइट। हेर्नुहोस् न, यति सूक्ष्म एटम बमलाई नै हजुरले हेर्नुहोस्, एटम बम कति सानो छ, तर संसारलाई ध्वस्त गर्ने त्योभित्र शक्ति छ कि छैन? छ, एकदम छ नि त। रुखकै बीजलाई हेर्नुहोस् न, यति सानो सुन्तलाको बिउ हेर्नुहोस्, सुन्तलाको बीज यति सानो छ होइन, तर त्यो सुन्तलाको बीजभित्र हजारौँ दाना सुन्तला कैयौँ वर्षसम्म फल्न सक्ने क्यापासिटी र हजारौँ दाना सुन्तला त्यो बीजभित्र छ कि छैन, त्यसको पावर छ। तर त्यो त देखिँदैन नि बाहिरबाट हेर्दा। जसै त्यो बीजलाई लगेर हामीले धरतीमा रोप्छौँ, त्यसले पञ्चतत्त्व प्राप्त गर्छ, त्यो भित्र भएको अव्यक्त शक्ति चाहिँ निक्लन्छ।
त्यस्तै किसिमबाट ज्योति बिन्दु शिव बाबा जो बीजरूप हुनुहुन्छ नि, सुन्तलाको बीज वरको बीज जस्तो बीजरूप परमात्मा मनुष्य सृष्टि रूपी धरतीमा ब्रह्मा बाबाको शरीर रूपी धरतीमा जब आउनुहुन्छ नि बीजरूप शिव बाबा, र उहाँको सहायताबाट, उहाँको मानवीय शरीरको सहायताबाट आफ्नो शक्तिलाई यस पृथ्वी लोकमा प्रकट गर्नुहुन्छ। अव्यक्त परमात्माको व्यक्त शक्तिको फेरि चाहिँ पुरा संसारभरि के हुन्छ, प्रत्यक्षता हुन्छ। र परमात्माले भन्नुभएको छ नि, जब जब संसार रूपी कल्प वृक्ष एकदम जडजडीभूत अवस्थामा पुग्छ तब तब म आउँछु, आदि पुरुषको सहायताबाट वैराग्य रूपी शस्त्रबाट यो संसार रूपी कल्प वृक्षलाई काट्छु भन्नुभएको छ कि। यसरी परमात्माको रूप निराकार ज्योति रूप छ। तर हामीले परमात्माको निराकार बिन्दु ज्योतिलाई नचिनेर हामीले हिन्दू धर्ममा चाहिँ शङ्करलाई नै शिव भनेर पूजा गरिरहेका हुन्छौँ। एकदम शिव र शङ्कर चाहिँ हामीले एउटै मान्छौँ, एउटै जय शिव शङ्कर भोलानाथ प्रभु भनेर, शङ्कर भने पनि शिव भने पनि एउटै हुनुहुन्छ भनेर चाहिँ अहिलेसम्म हामीले पूजा गर्दै आइरहेका थियौँ। र कथा कहानीहरूमा पनि हुन्छ नि, एउटा दैविक कथा कहानीहरूमा होइन, जस्तो अरू कसैले पनि एउटा समस्या समाधान गर्न नसक्यो तर सबैजना शिवमै आएर चाहिँ यस्तो गरिदिनुहोस् भनेर। हो अब शिव हजुरले भने जस्तै शिव भने पनि फेरि शङ्करजीकै रूपमा चाहिँ हामी चाहिँ आइरहेका हुन्छौँ। र सम्झँदा पनि ल शिवजी चाहिँ यस्तो भाङ धतुरो खानुभयो अरे यसो भनेर पनि हामीले फेरि यतापट्टि लगिजान्छौँ। तर शिव र शङ्करमा के अन्तर रहेछ? शङ्कर हामीले फोटो देख्दा नै थाहा पाउन सक्छौँ नि, शङ्करजीको अगाडि हमेसा शिवलिङ्ग हुन्छ र उहाँको हातमा यसरी माला लिएर जपेर शिवको चाहिँ तेस्रो सत्ताको ध्यान गरे। यदि उहाँ आफै शिव भए त आफ्नै तपस्या आफैले त गर्दैनन् नि, होइन? आफूभन्दा तपस्या गरिन्छ, स्मरण गरिन्छ आफूभन्दा ठुलो शक्तिको, आफ्नो लेभलको पनि गरिँदैन, आफूभन्दा सानोको पनि गरिँदैन। मतलब कि शङ्कर भन्दा पनि ठुलो सत्ता अर्को कोही छ जसले उहाँ निरन्तर उहाँलाई स्मरण गरिरहनु भएको छ अघिल्तिर शिवलिङ्ग राखेर। हजुरले शिवलिङ्गलाई पनि देख्नु भएको छ नि त पूजा गर्दा। शिवलिङ्गमा पनि के हुन्छ भने त बिचमा तीनवटा रेखा हुन्छ कि, तीनवटा रेखा हुन्छ, तीनवटा रेखालाई त्रिपुण्डी भन्छ कि। त्यो त्रिपुण्डीको बिचमा सानो रातो बिन्दु ज्योति अङ्कित गरिएको हुन्छ। हामीले जल चढाउने, बेलपत्र चढाउने, उखु जति पनि चिज शुद्ध या अशुद्ध वस्तु चढाउँछौँ शिव परमात्मालाई स्मरण गर्दै, त्यो चाहिँ चढाएको ज्योति रूपलाई स्मरण गर्दै शिवलिङ्गमा हामीले चाहिँ चढाएको। तर हामीले न त हामीले त्यो अर्थ बुझ्यौँ, न चाहिँ पण्डितले नै अर्थ बुझेर हामीलाई बुझाउनु भयो। यो अर्थ पनि परमात्मा शिव बाबा आएर नै चाहिँ बुझाउनु भयो कि मेरो रूप अणु स्वरूप निराकार ज्योति रूप छ र शिवलिङ्गमा जो बिन्दु अङ्कित छ नि त्यो त्रिपुण्डीको बिचमा, जस्तो हामीले जिओडी गड भन्छौँ नि, जी फर जनरेटर, ओ फर अपरेटर एन्ड डी फर डिस्ट्रोयर, तीनवटा कर्तव्य गर्ने भएको हुनाले त्यो मन्दिरमा शिवलिङ्गमा हामीले रुद्री पूजामा पनि तीनवटा पात भएको बेलपत्र लगेर त्यहाँ चाहिँ चढाउँछौँ, किनकि परमात्माले सृष्टिमा आएर तीनवटा कार्य गर्नुहुन्छ, होइन? त्यही भएर तीनवटा रेखा चाहिँ त्यहाँ देखाइन्छ र बिचमा चाहिँ बिन्दु ज्योति अङ्कित गरिएको छ। त्यो ज्योति बिन्दु भनेको परमात्माको प्रतीक, तीनवटा रेखा भनेको ब्रह्मा विष्णु शङ्करको प्रतीक, ब्रह्मा विष्णु शङ्करको प्रतीकको रूपमा चाहिँ अब परमात्माले ब्रह्मा बाबाको द्वारा सत्य धर्मको स्थापना अथवा ज्ञानको स्थापना, होइन? विष्णुको द्वारा स्वर्ग दुनियाँको पालना, उहाँ चाहिँ श्रीलक्ष्मी अनि श्रीनारायणको द्वारा पालन पोषण गर्ने, र शङ्करजीको द्वारा कलियुगको महापरिवर्तन भनौँ न, यो संसारको एकदमै भयङ्कर ठुलो परिवर्तन चाहिँ शङ्करको माध्यमबाट गर्ने भएको हुनाले तीनवटा देवताले को माध्यमबाट तीनवटा कार्य गर्ने भएको हुनाले परमात्मालाई हामीले तीनवटा पात भएको बेलपत्र लगेर चढाउँछौँ। बेलपत्रको पात तीनवटा हुन्छ तर काइनो त एउटै हुन्छ नि, एउटाबाट तीनवटा पात निस्केको हुन्छ नि, होइन त? यसरी हामीले चाहिँ परमात्मालाई शिवलिङ्गमा पहिला जलधारा दिन्छौँ, त्यसपछि दुध चढाउँछौँ नि। जल भनेको ज्ञानको प्रतीक, म परमात्माको ज्ञान सदा स्मरण गर्नेछु, सुन्नेछु भनेर प्रतिज्ञा गर्दै हामीले जल चढाउँछौँ। जल मात्रै चढायौँ, सुन्न आउनुहोस् भन्यो भने हामी के भन्छौँ, मलाई फुर्सद छैन, मेरो अहिले उमेर भएको छैन, मेरो कारोबार ठुलो छ,
भनेर चाहिँ हामी भन्छौँ नि। हजुर अरू कुराको लागि टाइम निकाल्छौँ, तर भगवानको ज्ञान र ध्यान सिक्ने कुरामा चाहिँ धेरै मानिसको मुखबाट यही सुनिन्छ कि मलाई फुर्सद छैन, इच्छा त छ तर फुर्सद छैन भन्नुहुन्छ। किन भन्दा हामीले जल त्यहाँ चढायौँ कि म सुन्नेछु, ज्ञान ग्रहण गर्नेछु, लिनेछु। जस्तो कम्प्युटर सिक्नको लागि हामी जान्छौँ, एउटा डक्टर पढ्नको लागि हामी जान्छौँ, मुक्तिको लागि ज्ञान चाहिन्छ नि। यो संसारबाट जाँदा कुन बाटो जाने, कसरी जाने, त्योभन्दा पनि ठुलो ज्ञान हो नि त। हजुर त्यही कुराको लागि हामी भनिदिन्छौँ मलाई फुर्सद छैन। दिदी आज हामीले कार्यक्रममा जान्यौँ हामी सम्पूर्ण आत्माहरूको पिता भनेको परमात्मा अर्थात् शिव बाबा हुनुहुनेछ भनेर जान्यौँ होइन। र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, तपाईँलाई नै लक्षित गरेर हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ र साथसाथै यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको यो कोर्सको यो प्रणाली पनि हामीले हजुरकै लागि चाहिँ यस कार्यक्रम गरेका हौँ होइन। र आज चाहिँ हामीले जान्यौँ कि हामी सम्पूर्ण आत्माहरूको पिता चाहिँ परमात्मा हुनुहुन्छ र जो चाहिँ एउटा शिव बाबा हुनुहुन्छ भनेर पनि आज हामीले थाहा पायौँ। जसरी हाम्रो शरीरको पिता शरीर जस्तै हुनुहुन्छ त्यस्तै हाम्रो आत्मा पनि ज्योतिबिन्दु रूप छ, त्यस्तै हामी सम्पूर्ण आत्माहरूको पिता पनि ज्योतिबिन्दु रूपले हुनुहुन्छ र उहाँ रूपमा चाहिँ एउटा ज्योति हुनुहुन्छ भने एउटा गुण र विशेषतामा सिन्धु अर्थात् सागरको समान हुनुहुन्छ भनेर पनि हामीले थाहा पायौँ। र आजको लागि कार्यक्रम यति नै। भोलिका दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम लिएर हामी आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।